तपाईले उम्मेदवारी दिइरहँदा तपाईको विषयमा फेरि उम्मेदवारी दर्ता खारेजको लागि चाहिँ मुद्दाहरू परिरहेछ भन्ने कुरा छ नि सर। अब सबैलाई आफूलाई चित्त नबुझेको विषयमा उजुरी हाल्न मन छ। एउटा सानो उदाहरण दिन्छु म तपाईलाई, अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ। कहिलेकाहीँ अपराध कस्तो हो, त्रुटि कस्तो हो भन्ने कुरा, जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरीलाई लेख्न दिनुहुन्छ होला भनौँ न। एउटा इक्जाम्पल मैले उदाहरण दिएको, कलम लिएर, त्यो सरकारी कलम हो नि। अब तपाईँले हेर्नु भने तपाईँ कलममा नजानुस् र तपाईँ चाहिँ त्यो कलमको मूल्यमा नजानुस्, एउटा कर्मचारीले कलम लिएर गयो भने नजानुस्, तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन त्यो, त्यो कलम कसको हो, सरकारको हो, कहाँको ढुकुटीबाट किनिएको छ, सरकारको ढुकुटीबाट, त्यो सरकारी सम्पत्ति हो नि, त्यसको मूल्यमा नजानुस् है। जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ, त्यस्तै कलममा नजानुस्। तर आफ्नो कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू विरलै छन् होला, तर मुद्दा हाल्ने हो भने, यदि मुद्दामाथि मुद्दा चल्ने हो भने, दुरुपयोग नै हो भने भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ कि हामी त्यसरी जान चाहेको हो र। त्यस कारणले मलाई केही पनि, मैले न्यायिक प्रक्रियालाई कहिले चाहिँ नजरअन्दाज गरेको छु र म फेरि न्यायिक कठघरामा उभिनु पर्छ भने जीवनभर तयार छु। जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो, तर मलाई विश्वास छ, मलाई न्यायालयमा विश्वास छ, मलाई न्यायमूर्तिहरूमा विश्वास छ र मलाई न्यायिक प्रक्रियामा विश्वास छ। के विषयमा त्यो होइन, नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन, कुनै पनि पीआर त्यागेको, विदेशको पीआर त्यागेको 90 दिन भनेको हो, त्यो अदालतको फैसलाले लेखिनै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि 2017-2018 त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब एउटै उपाय छ, अब यो देशमा म घाँडो नै भएको हो भने त अब मार्दै पनि भइहाल्यो, अब त्यो एउटा उपाय त छ नि त फेरि होइन। असाध्यै जे भने व्यक्तिको केही कुरा छैन, व्यक्तिको खासै त्यसो मलाई केही चर्चा गर्नु छैन, त्यो घटना दोहोरिन सक्ने सम्भावना छैन मैले देख्दिनँ। हजुर, हुँदैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन, कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाघी छ र। तर अब कसैले कसैलाई चाह्यो भने, यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने, तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100 वटा मुद्दा ठोक्न सकिन्छ, तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्य लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन, मलाई कोही के त्यस्तो अपराध गरेको छु म थाहा छैन। अब त्यसरी लागि पऱ्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ, किनभने अब न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट, अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको, टुङ्गाइसकेको कुरा मैले देखेको छु। मेरो काम के, एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु, म त्यसलाई चाहिँ चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो, न म सरकारमा छु, न मेरो कुनै पावर छ, न म कुनै त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ, मसँग केही छ भने आम सर्वसाधारण जनता, सार्वभौम जनता छन्, र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा होइन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन्, ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन, न म मुद्दा प्रभावित पार्न सक्छु, न प्रहरी प्रभावित पार्न सक्छु, न पुलिस प्रशासन पार्न सक्छु, अदालत त मैले कहाँ सक्छु र म बबुलको बसको कुरा भएन, त्यो प्रभावित हुने विषय पनि होइन। कसै न कसैले लिनु पर्ला, मेरो भागको म लिन तयार छु, मेरो भागको कति हो भने कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइन, हरेक मानिसहरूमा एउटा कुनै न कुनै, म चाहिँ सर्वज्ञ छैन, मलाई चाहिँ म भित्र अनभिज्ञताहरू कतिपय छन्, तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको, कसैलाई असर नपरेको, कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त, यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य एउटा सामान्य प्रक्रियागत त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन्। तर थाहा छैन कसले लिनुपर्ने हो, मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको आफ्नो हिस्साको त लिनै पर्ला नि। अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, एउटा व्याख्याको कुरा हो, कानुन ले भनेको कुरा एउटा हुन्छ, तर तपाईँ हामी कयौं कुरा देखिरहेका हुन्छ, त्यसको व्याख्याले गर्दाखेरि कयौं चिज फरक परेको हुन्छ। जस्तो कि प्रधानमन्त्री चुन्ने काम संसदको हो,
तर अदालतले पनि त भनेको छ त्यसकारणले यी व्याख्याहरू कयौं छन् कि व्याख्याहरू को जिम्मेवारी लिन गाह्रो हुन्छ यो व्याख्या गर्दै जाने कुरा हो तर कानूनमा भएका अस्पष्टतालाई सुधार्दै त्यसलाई ठीक गर्दै जाने जिम्मेवारी कानून निर्माण गर्ने ठाउँमा गएको हुनाले हाम्रो पनि हो यस्तो अस्पष्ट विषयलाई चाहिँ नि अलिकति स्पष्ट पार्नका लागि आफ्नो समर्थन तपाईलाई दिनुपर्छ भन्ने सुनिन्छ नि प्रधानमन्त्रीज्यूबाट छैन मैले सुनेको छैन त्यस्तो कसैको समर्थन लिएर अथवा कसैसँग गठबन्धन गरेर हैन चुनाव आफ्नो बलमा आफ्नो मुद्दामा आफ्नो सिद्धान्तमा बोकेर आफ्नै बलमा लाग्नुपर्छ भनेर हामीले हिँडेका छौँ कसैले समर्थन गरिदिनु भएछ भने समर्थन गर्नेलाई धन्यवाद दिन सकिन्छ तर त्यसको कसैको समर्थन त्यस्तो केही प्राप्त छैन प्रतिस्पर्धीहरूलाई मेरो शुभकामना छ उहाँहरूसँग म स्वस्थ प्रतिस्पर्धा गर्छु उहाँहरू पक्कै पनि आफ्नो राम्रो राजनीतिक जीवनयापन गरेर यो अवस्थासम्म आइपुग्नु भएको होला उहाँहरूप्रति मेरो सद्भाव छ मेरो तर्फबाट मैले यसभन्दा अगाडि निर्वाचन लड्दाखेरि पनि आदरणीय कृष्णभक्त पोखरेल र उमेश श्रेष्ठजी विशेष गरेर अन्य साथीहरू पनि हुनुहुन्थ्यो हामी प्रतिस्पर्धी भनौँ उहाँहरूबीच असाध्यै सौहार्दपूर्ण वातावरण भएको थियो उहाँहरू एउटा बौद्धिक व्यक्तित्वको रूपमा उहाँहरूले जसरी अभिव्यक्त हुनुभयो म त्यसमा खुसी छु म आशा गर्दछु अब अगाडि पनि मेरो तर्फबाट प्रतिस्पर्धी साथीहरूसँग सद्भाव नै रहन्छ उहाँहरूप्रति मेरो कुनै कटाक्ष उहाँहरूप्रति कुनै वैरभाव छैन मित्रवत प्रतिस्पर्धा गर्छु लोकतन्त्रको सुन्दर अभ्यासकोमा म लागिपर्नेछु र मतदाता भन्दा ठूलो कोही नभएको हुनाले म आम मतदातामा बढी केन्द्रित रहन्छु उहाँहरूप्रति मेरो सद्भाव छ।